सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो भ्यान, नमस्कार यो हो टाइम समाचार म सुरु एकादशी पर्व मसङ्गबाट आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पर्व मनाइँदैछ असार शुक्ल एकादशी अर्थात् हरि स्यानी एकासीका दिन रोपिएको तुलसीको आज बिहान गरिदिने मनाइने धार्मिक चलन रहेको छ हरिबोधनीका दिन विष्णु भगवानको पूजा अर्चना सहित तुलसी विवाह गरिदिने चलन छ एकासीहरूमा सबैभन्दा ठुलो हरिबोधनी एकासीलाई मानिन्छ हरि स्यानीदेखि हरिबोधनी एकासीका दिनसम्म चार महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्छन् अषाढ शुक्ल एकासीको दिन भगवान विष्णु सुतेर कार्तिक शुक्ल एकासीका दिन उठ्ने विश्वास गरिन्छ विष्णु छिन्न सागरमा सुतेकाले यी चार महिना विवाह जस्ता माङ्गलिक कार्य गर्न नहुने मान्यता छ हरिबोधनी का दिन भगवान विष्णुले माता तुलसीको प्रार्थना सुनेको र यसै प्रार्थनाको प्रभावले निन्द्राबाट बिउजिएको धार्मिक कथन छ तुलसी विष्णु प्रिय प्रिय भएकाले यस दिन तुलसीको विवाह गर्ने परम्परा बसेको हो हरिबोधनी एकादशीका दिन घर घरमा पूजा गर्दै आएको तुलसीको मठमा गएको गोबर र रातो माटोले पोतेर सिङ्गारी फुल मालाले सजाएर विवाह गर्ने चलन छ तुलसीको पूजा गरेको घरमा यमदूत पनि पस्दैनन् भने धार्मिक विश्वास छ तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ आजको दिन भगवान विष्णुको भजन कीर्तन गर्दै रातभर जागराम बस्ने चलन छ यसरी गरिएको पूजा आराधनाबाट सुख समृद्धि र सबै प्रकारको मनोकामना प्राप्त हुने धार्मिक विश्वास रहेको छ मध्य प्रदेशका मुख्यन्ती तथा मन्त्रीहरूले सरकारी सवारी साधन नबुझाई निजी नम्बर प्लेट कायम गरेको उजुरी परेपछि निर्वाचन आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश सभा सचिवालयसँग विवरण माग गरेको छ आयोगले बिहिबार एक पत्र पठाई प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद समेतले सवारी साधन नबुझाई निजी नम्बर प्लेट कायम गरेर निर्वाचन प्रचार प्रसारमा हिँडेको हो भइ होइन भने विषयमा विवरण उपलब्ध गराउन पत्र पठाएको हो मन्सिर चार गति हुने निर्वाचनलाई स्वच्छ निष्पक्ष पारदर्शी र भयमुक्त बनाउन निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचरण संहिता दुई हजार उनासीको दफा चारको खण्ड कमा को सार्वजनिक निकाय वा कुनै परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेदवारीको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने व्यवस्था रहेको स्मरण गराउँदै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री समेतले सवारी साधन नबुझाई निजी नम्बर प्लेट कायम गरी हिँडेको भरि उजुरी प्राप्त हुन आएको जनाएको छ सो सम्बन्धमा के कसो भएको हो प्रदेश सरकारका मुख्यमन्त्री मन्त्री तथा सरकारी पदाधिकारीहरूलाई सरकारी सुविधा स्वरूप त्यहाँबाट उपलब्ध गराइएका सवारी साधनहरूको विवरण सवारी साधनको किसिम सवारी साधनको नम्बर र कस्तो नम्बर प्लेट प्रयोग गरिएको छ आयोगको पत्रमा भनिएको छ उल्लेखित पदाधिकारीहरूलाई सरकारी सुविधा स्वरूप उपलब्ध गराएका सवारी साधनहरू नियमनअनुसार फिर्ता गर्नु परेमा सो सवारी साधनहरू फिर्ता गरी दालि दाखिला भए नभएको यकिन विवरण समेत पत्र प्राप्त भएको दुई दिनभित्र पछिसम्म फरक नपर्ने गरी आयोगलाई उपलब्ध गराउन निर्णयअनुसार अनुरोध गरिन्छ आयोगको पत्रमा उल्लेख छ यस्तै आयोगले धनसाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलाई समेत पत्र पठाई प्रदेश सरकारका मुख्यमन्त्री मन्त्री प्रदेश सभाका विभिन्न समितिका सभापति एवं सरकारी सवारी साधन प्रयोग गरेकाहरू मध्ये कसैले पदबाट हटे पश्चात समेत सरकारी सवारी साधन नबुझाई लागेको वा सरकारी पदमा रहँदा आफूलाई प्राप्त सवारी साधनको नम्बर प्लेट परिवर्तन गरेको भेटिएमा साथै पदमा रहेका उल्लेखित मध्येका कुनै पनि सरकारी पद

देवीकी लाल चौधरीलाई चार, चार हजार रुपियाँ घुस सहित पक्राउ गरेको हो चौधरीलाई चार हजार रुपियाँ घुस सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनसाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए उनलाई जिल्लाको नगराय नगरपालिका वडा नम्बर दुई स्थित विनायक इन्टरप्राइजेस मदिरा पसलबाट अख्तियारको टोलीले पक्राउ गरेको छ आगामी मंसिर चार गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर दुईमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ उक्त क्षेत्रबाट प्रति प्रतिनिधि सभा सदस्यमा जनता समाजवादी पार्टी जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका केन्द्रीय सदस्य जयप्रकाश ठाकुर चुनावी मैदानमा छन् यहाँबाट दुई पार्टीका अध्यक्ष र एक केन्द्रीय सदस्य चुनावी मैदानमा उत्रेपछि सबैको चासो र चर्चाको विषय बनेको छ डाक्टर राउतले पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका हुन् जसपा अध्यक्ष यादव र लोसपा केन्द्रीय सदस्य ठाकुरले भने यसअघि पनि उम्मेदवारी दिएका थिए वाम लोकतान्त्रिक गठबन्धनबाट लोसपाका उम्मेदवार ठाकुर छन् भने विपक्षी गठबन्धन एमाले जसपाबाट जसपाका अध्यक्ष यादव उम्मेदवार छन् जनमत पार्टीका अध्यक्ष डाक्टर राउत एक्लै चुनावी मैदानमा छन् तिनै उम्मेद्वार बिच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ हालै सम्पन्न स्थानीय तहको मत जोड्दा एमाले जसपा गठबन्धनका पक्षमा उन्नाइस हजार अडसट्ठी मत देखिन्छ भने सत्ता गठबन्धनको मत छत्तिस हजार आठ सय बिरानब्बे पुग्छ यस आधारमा आफ्नो जित सुनिश्चित रहेको सत्ता पक्ष गठबन्धनका साझा उम्मेद्वार ठाकुरको भनाइ छ जनता पार्टीका अध्यक्ष डाक्टर राउतको उम्मेदवारीले सत्ता गठबन्धन र विपक्षीय गठबन्धनको धेरै मत तानी अनुमान गरिएको छ बेरोजगार युवालाई स्वदेशमै रोजगारी किसानको समस्या समाधान स्वास्थ्य र शिक्षा क्षेत्रमा सुविधा लगायत विषयमा गरेको प्रतिबद्धताले जनताले यसपटक आफूलाई अवसर प्रदान गर्ने राउतको भनाइ छ उसले भने जनताले पुराना नेतालाई होइन मलाई सहयोग हो गर्नेमा विश्वास छु जसपा अध्यक्ष यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर राउत दुबईको घर यसै क्षेत्र अन्तर्गतको महादेवा गाउँपालिकामा पर्छ सत्ता गठबन्धनका उम्मेदवार ठाकुरको घर भने यसै क्षेत्रको नगरपालिकामा पर्छ सप्तरी निर्वाचन क्षेत्र नम्बर दुईमा एक्कावन हजार सैतिस पुरुष चौवालिस हजार तिन सय पचपन्न महिला तथा अन्य दुई मतदाता छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्कमल दाहार प्रचण्डले निर्वाचनपछि आफूले देशको नेतृत्व लिने सम्भावना रहेको बताएको निर्वाचन गठबन्धन दलको चुनावी चुनावीन सभालाई गोर्खा नगरपालिका चौध याङकोचमा शुक्रबार सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले गोर्खाबाट निर्वाचन जितेर चुनावपछि आफूले देशको नेतृत्व लिने सम्भावना बढेको बताएका हुन् सुरेन्द्र राज पाण्डे जितेपछि गण्डकीको मुख्यमन्त्री बन्नेछन् यो निर्वाचनपछि मैले देशको नेतृत्व लिने सम्भावना छ मैले जिते गोर्खाको विकासमा तीव्रता ल्याउँछु उनले भने म यसअघि रोल्पा र काठमाडौँबाट लडेको हो मेरो आवश्यकता र उद्देश्य देशलाई शान्तितिर लैजाने थियो सिरहामा मधेसको विश्वास जित्न गएको हो चितवनका जनताले प्रचण्ड रोल्पा काठमाडौँ र सिरहा गएको गुनासो सर गरेपछि तेस्रो चुनाव आफूले गृह जिल्ला चितवनमा लडेको उनको भनाइ छ उनले गोर्खामा पनि विकास र समृद्धिको सपना बोकेर आएको उनले बताए धेरैले बाटक बाटोकै कुरा गर्नुभयो सबै धुला बाटा बाटोहरूलाई पिच गडे वाचा गर्छु उनले भने गोर्खाकाली रबर उद्योगी उद्योगलाई पनि नयाँ योजना ल्याउँछु माओवादी र काङ्ग्रेस मिलिसकेपछि यहाँ असाधारण बहुम आउँछ देशमा भन्दा गोर्खामा अत्यधिक मत ल्याएर विजयी भएमा ठुलो सन्देश जान्छन् प्रचण्डले गोर्खामा आफ्नो जित संसारले देख्नु पर्ने बताए गोर्खाको जित संसारले देख्नुपर्छ यहाँ हामीले राम्रोसँग मतदान गर्यो भने भने यसको सन्देश संसारभर उनले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपियाले भारत सरकारको तर्फबाट निर्वाचनका लागि सहयोग गरेको अस्सीवटा सवारी सा साधन बुझेका छन् आयुक्त थपियालाई नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज एक कार्यक्रम आयोजना गरेर गाडी हस्तान्तरण गरेको हो भारतले नेपाल सरकारको अनुरोधमा उपलब्ध गराइएको दुई सयवटा सवारी साधनकै हिस्साको रूपमा यी असीवटा सवारी साधन हस्तान्तरण गरेको हो नेपाल सरकारको अनुरोधमा विगतका वर्षहरूमा पनि भारत सरकारले निर्वाचन आयोगको प्रयोगका लागि सवारी साधन उपलब्ध गराउँदै आएको छ भारतले हालसम्म निर्वाचन आयोगलाई दुई सय चौधवटा सवारी साधन उपहार स्वरूप प्रदान गरिसकेको छ सदु पुरानो र जनता जनताबीचको गाहिरो सम्बन्ध रहेको भारत र नेपाल बीच बहुपक्ष एवं बहुआमिक साझेदारी रहेको छ यी सवारी साधनको हस्तान्तरणले भारत र नेपाल बीचको घनिष्ठ तथा मैत्रीपूर्ण सम्बन्धलाई प्रतिबिम्बित गर्दछ ब्याजदर तत्काल घटाउन सरकारसँग माग गर्दै आएको उद्योगी व्यवसायले सडक आन्दोलन सुरु गरेको छ नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा उद्योगी व्यवसायले आज शुक्रबार काठमाडौँको माइती घर मण्डलामा बैङ्क तथा वित्तीय संस्थाहरूले ब्याज दर दोबर गरेर आतंक फैलाएको भन्दै त्यसको मौन विरोध प्रदर्शन गरेका हुन् उनीहरूले देशको उद्योग व्यवसायलाई बचाउनका लागि एक अङ्कको ब्याजदर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था ग खारिज गर्न पनि सरकारको ध्यानकर्षण गराएका छन् विगत छ महिना यता मात्रै ब्याज दर दोबर वृद्धि गरेर आफूहरू मारमा परेकोले सरकारको विरुद्धमा सडक आन्दोलन सुरु गर्न बाध्य हुनु परेको महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो उहाँले स्वदेशी उद्योग व्यवसायलाई मारमा पार्ने काम बैङ्क तथा वित्तीय संस्थाहरूले गरेर देशमा अनधिकृत अनाधिकृत व्यापार फस्टाएको आरोप पनि लगाउनुभयो उहाँले भन्नुभयो एक अङ्कले बढी नहुने गरी ब्याज दर कायम गर्न सरकारसँग माग गर्दछौँ छ महिना नपुग्दै बैङ्क तथा वित्तीय संस्थाहरूले दोबर ब्याज दर वृद्धि गरी हामीलाई आतंकित बनाएका छन् बैङ्किङ तरलता बैङ्क ब्याज दर लागत न्यूनीकरणका लागि सुझाव दिन सरकारद्वारा गठित उच्च स्तरीय समन्वय समितिले कार्यवाही नगरेको भन्दै आक्रोश पोखेका छन् विरोध प्रदर्शनमा महासङ्घ अन्तर्गतका सबै उद्योगी व्यवसायी सहभागी भएका थिए उनीहरूले सेवा शुल्क कम गर् गर्न ब्याज दरमा स्थिरता कायम गर्न एक अङ्कभन्दा बढी ब्याज दर नराख्न माग गर्दै पे कार्डहरू पनि प्रदर्शन गरेका थिए महासंघले ब्याज दर घटाउने लगायतका माग राखी अर्थमन्त्री जनार्दन शर्मा नेपाल राष्ट्रिय बैंकलाई पनि धनाकर्षण पत्र बुझाउने जनाएको छ बलात्कार आरोपी सन्दीप लामिछानेलाई केन्द्रीय कारागार सुन सुन्धारा चलान गर्ने भएको छ जिल्ला अदालत काठमाडौँले शुक्रबार उनलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ आदेशसँगै उनलाई केन्द्रीय कारागार सुन्दारा चलान गर्ने भनेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले बताए त्यही अनुसार उनलाई थुनामा पठाउने तयारी भइरहेको छ मैनालीले भने लामी छानेले पाँच भदौमा होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको भन्दै एक्काइस भदौमा एकजना नबालिकाले प्रहरी वृत्त गौशालामा किटानी कि जाहेर दिएकी थिइन् जाहरी दिएलाग्दै प्रहरीले किशोरीको विस्तृत स्वास्थ्य परीक्षण गराएको थियो लामी छाने चाहिँ त्यसबेला क्यारोबियन प्रिमियर लिग सिपिएल खेल्न थिए पक्राउ पुर्जी जारी भएपछि उनलाई क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बन गरेको थियो नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य यथावत राखेको छ इन्डियन आयल कार्पोरेसन लिमिटेडले पछिल्लो पटक पठाएको मूल्य सूची अनुसार पेट्रोल डिजेल लगायतको मूल्य केही बढेर आएको निगमले जनाएको छ निगमका अनुसार पेट्रोलमा एकसठी प्रति लिटर डिजेलमा पाँच दशमलव छिहत्तर प्रति लिटर मट्टीतेलमा चार दशमलव एक प्रति लिटर हवाई इन्धनमा चार दशमलव सतहत्तर लिटर लिटर प्रति लिटरले बढेर आएको छ एलपी ग्यासमा केही घटेर आएको भए तापनि निगमलाई हाल डिजेलमा बाह्र दशमलव चौध प्रति लिटर घाटा रहेको छ भने ग्यासमा दुई सय अठाइस दशमलव चौरासी प्रति सिलिन्डर घटा छ पेट्रोल हवाई इन्धन र मटीतेलमा हुने केही नफा समेतलाई गणना गर्दा समग्रमा निगमलाई आगामी पन्ध्र दिनमा करिब अठार करोड नफा हुने प्रक्षेपण गरेको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ इन्डियन आयल कर्पोरेसन र नेपाल सरकारलाई उन्तिस अर्ब एघार करोड पुरानो ऋण तिर्न बाँकी रहेको जनाएको छ चालु आर्थिक वर्षको भदो र असोजमा बढेको वाणिज्य बैंकहरूले निक्ष र असोजमा बढेको निक्षेप कार्तिकको पहिलो सतादेखि निरन्तर घटिरहेको छ तिहार छठ लगायत ठुला चाडपर्व र चुनावी चहल पहलका कारण बैङ्कबाट निक्षेप घट्न थालेको बैङ्कहरूले अनुमान बैङ्कहरूको अनुमान छ चुनावपछि यो रकम बिस्तारै बैङ्किङ प्रणालीको फर्क फर्क प्रणालीमा फर्किने र तरलता अभावमा राहत हुने उनीहरूको अपेक्षा छ सङ्घका अनुसार कार्तिक एकदेखि सात गतिसम्ममा छ अर्ब चौबिस करोड रुपियाँ निक्षेप घटेकोमा कार्तिक आठदेखि एघार गतिसम्ममा सत्र अर्ब तेह्र करोड रुपियाँ घटेको छ असोज महिनाभरिमा वाणिज्य बैङ्कहरूको निक्षेप एकसठी अर्ब चौसठी करोड रुपियाँ बढेर पैँतालिस खर्ब सडचालिस अर्ब पन्ध्र करोड रुपियाँ कायम भएको थियो कार्तिक एघार गतिसम्ममा उक्त रकम पैँतालिस खर्ब तेइस अर्ब अठहत्तर करोड रुपियाँमा झरेको छ यसअघि श्रावणमा बैङ्कहरू निक्षेप घटे पनि भदौमा फर्किने थालेको थियो तर मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी चहल पहल सुरु भएपछि कार्तिकको दुई सत्तामै तेइस अर्ब सैतिस करोड रुपियाँ घटिसकेको छ कार्तिकमा तहार तथा छ निक्षेप घटेको बैङ्कहरूको अनुमान छ राष्ट्रिय राष्ट्रिय वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ चाडपर्व र चुनावी खर्चका लागि बैङ्कबाट निक्षेप बताउँछन् चाडपर्वमा खर्च, खर्च गर्न र चुनावी गतिविधि बढेका कारण कार्तिक लागेपछि बैङ्कबाट निक्षेप गरेको छ उनले भने चुनावपछि पछि बिस्तारै यो पैसा बैङ्किङ प्रणालीमा फर्किन्छ चुनावमा उम्मेदवारहरूले अनौपचारिक क्षेत्रको पैसा समेत खर्च गर्ने भएकाले त्यसपछि बैङ्कमा निक्षेप बढ्ने उनले अनुमान गरे चुनावमा खर्चका लागि अनौपचारिक क्षेत्रको पैसा पनि प्रयोग हुने भएकाले चुनावपछि बैङ्किङ प्रणालीमा निक्षेप बढ्छ श्रेष्ठले भने यो नी, यो निर्वाचनले पनि बैङ्किङ प्रणालीमा देखिएको तरलता अभावमा केही रात हुने अपेक्षा गर्न सकिन्छ कार्तिकमा निक्षेप घटे पनि वाणिज्य बैङ्कहरूको कर्जा प्रभाव भने वृद्धि भएको छ कार्तिकमा मात्र बैङ्कहरूको कर्जा प्रभाव पर पाँच अर्ब दस करोड रुपियाँले वृद्धि भएको छ असोज मसान्तमा बैङ्कहरूको कुल कर्जा प्रभाव ब्यालिस खर्ब बिस अर्ब बत्तिस करोड रुपैयाँ रहेकोमा कार्तिक एघार गतेसम्ममा बयालिस खर्ब पच्चिस अर्ब ब्यालिस करोड रुपैयाँ पुगेको छ बैङ्कहरूले चालु आर्थिक वर्षको श्रावणमा दस अर्ब अन्ठाउन्न करोड भदौमा तेह्र अर्ब पचहत्तर करोड र असोजमा तिस अर्ब चार करोड रुपैयाँ कर्जा विस्तार गरेका छन् निक्षेप वृद्धि नभए पनि बैङ्कहरूले कर्जा प्रवाह गरेपछि उनीहरूको कर्जा निक्षेप अनुपात सिडी रेसियो बढेको छ कार्तिक चार गतिसम्म बैङ्कहरूको औसत सिडी रेसियो सतासी दशमलव तेइस प्रतिशत रहेकोमा एघार गति आइपुग्दा बढेर सतासी दशमलव अन्ठाउन प्रतिशत पुगेको सङ्घले बताएको छ राष्ट्रिय बैङ्कको निर्देशन अनुसार बैङ्कहरूको सिडी रेसियो नब्बे प्रतिशत भन्दा कममा राख्नु पर्छ भारतको पश्चिमी राज्य गुजरातका अधिकारीहरूले मोरबीको मच्छु नन्दीमा हराएकाहरूको खोजी स्थगत स्थगन गरेका छन् गत आइतबार राति मच्छु नन्दीको झोलुङ्गे पुल भाँच्दा एक सय एकचालिसजनाको मृत्यु भएको थियो भने कयौँ हराएका थिए उद्धारकर्ताले गए रातिदेखि खोज स्थगन गरेका हुन् नदीबाट एक सय सतहत्तरजनालाई उधार गरिएको र कोही पनि हराएको सूचना प्राप्त नभएकाले खोजी स्थगन गरिएको उनीहरूको उनीहरूले बताएका छन् स्थानीय प्रशासनले त्यसलाई पुष्टि गरेको छ पुल भाँचिदा एक सय जना घाइते भएका थिए बेलायतको शासनकालमा शताब्दी निर्मित उक्त पुल सात महिनाको मर्मत सम्हारपछि अघिल्लो सत्ता खुला गरेको थियो पुलको भारवहन क्षमताभन्दा बढी मानिस त्यहाँ एक एकत्र भएपछि दुर्घटना भएको हो पुलको क्षमताभन्दा पाँच सी जना बढी मानिस दुर्घटनाका बेला पुलमा रहेका विवरण सार्वजनिक भएका छन् स्वदेशी तथा विदेशी पर्यटकका निमित्त मोरबी पुल आकर्षक गन्तव्य मानिन्छ प्रधानमन्त्री नरेन्द्र मोदी लगायत केन्द्र र राज्य सरकारका उच्च अधिकारी मोरबी पुगेर दुर्घटनाबारे जानकारी लिएका थिए विश्वभरका नेताहरूले उक्त घटनामा मारिएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै भारत सरकार समक्ष शोक व्यक्त गरेका थिए गत मङ्गलबार दुर्घटनामा मारिएकाको मारिएका सम्झनामा माफ दुर्घटनामा मारिएको सम्झनामा भारत राजकीय राज शोकमा थियो पुल मर्म सम्भारको ठेक्का पाएको ओरेभा ग्रुप अजान्ता म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेडका दुईजना प्रबन्धक ठेकेदार लगायत नौजना कर्तव्य ज्यान अभियोगमा पक्राउ परेका थिए यतापि उनीहरूमाथि नियतवश ज्यान मार्ने उद्योग गरेको अभियोग भने नलगाइएको बताएको छ फिलिपिन्समा आएको शक्तिशाली आदिका कारण एक सय पचासजनाले ज्यान गुमाएका छन् राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन बे, परिषदका अनुसार आदिमा परि छत्तिसजना बेपत्ता छन् हिजो आएको पाएग नामको आदिबाट रोपा बिकोल क्षेत्र पश्चिमी भिस्यास जम्बोर्नागा प्रया प्रयाद्वीप दक्षिण को कोटाबाट सुल्तान कुदारत सराङ्नी र सन्तोष सहर अति प्रभावित भएका छन् आदिले उन्चालिस लाख नागरिक प्रभावित भएका छन् भने चार सय निनानब्बे सडकमा क्षति पुगेको छ त्यसै गरी एक सय बिसवटा फुल आंशिक वा पूर्ण रूपमा भत्केका छन् आदिका कारण राजधानी मनिलासहित सत्र क्षेत्रका एकतिस हजार नौ सय ब्यालिस गाउँको अठार लाख बाह्र हजार सात सय चालिसजना नराम्री प्रभावित भएका मनिला टाइम्सले जनाएको छ आधी सँगैको बाढीका कारण कम्तीमा एक लाख तेह्र हजार चार सय आठ हेक्टर कृषि क्षेत्र प्रभावित भएको छ त्यहाँ एघार हजार सात सय एकसठी मेट्रिक टन उत्पादनमा नोक्सानी भएको छ चिनका राष्ट्रपति सी जिनपिङ फिलिपिन्समा आएको आँधीका कारण भएको मानवीय एवं भौतिक क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ फिलिपिन्सका राष्ट्रपति फर्डेनान्ड रोमु आर्डेज मार्कोसलाई सन्देश पठाउँदै उहाँले दुःख व्यक्त गर्नुभएको हो राष्ट्रपति सीले उष्ण कटिबन्धीय आदिबाट भएको क्षतिले आफू स्पद्ध भएको र चिनिया सरकार तथा नागरिकको तर्फबाट दुःख व्यक्त गरेको बताउनु भएको छ साथै उहाँले विपदलाई पार लगाउन र निर्माणका काममा पनि चिनिया पसले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको चिनियाँ समाचार संस्था सिन्वाले जनाएको छ फिलिपिन्समा आएको शक्तिशाली आदिका कारण एक सय पचासजनाले ज्यान गुमाएका छन् राष्ट्रपति विपद जोखिम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका अनुसार आदिमा परि छत्तिसजना बेपत्ता छन् हिजो आएको पाएमा पाये पायङ पाएङ नामको आदिबाट मिमा रोपा बिकोल क्षेत्र पश्चिमी भिसास जम्बोनागा प्रादपी बिप दक्षिणी कोचाबाचो सुल्तान कुदारत गानी र सन्तोष सहर अति प्रभावित भएका छन् आदिले उनन्चालिस लाख नागरिक प्रभावित भएका छन् भने चार सय निनानब्बे सडकमा क्षति पुगेको छ त्यसै गरी एक सय बिसवटा पुल आंशिक वा पूर्ण रूपले भत्केका छन् इजरायलका प्रधानमन्त्री याइर लापिडले आम चुनावमा भएको जितका लागि नेता बेन्जामिन नेत्याउनलाई बधाई दिनुभएको छ साथ उहाँले साथै उहाँले व्यवस्थित रूपमा शक्ति हस्तान्तरणमा सघाउने प्रतिबद्धता पनि जनाउनु भएको बिबिसीले जनाएको छ हिजो सार्वजनिक चुनावी अनुसार नेत्याउको लिकुड दल र गठबन्धनले संसदको एक सय बिसमध्ये चौसठी सिटमा जित हासिल गरेको छ यो बहुमतसँगै चौध महिना अघि सत्ताबाट बाहिरिएको नेता नेतान्या फेरि नेतृत्वमा आउने पक्का जस्तै भएको छ पछिल्लो चुनावी नतिजाले त्यहाँ सन् दुई हजार उन्नाइसमा सुरु भएको राजनीतिक गतिरोधक अन्त्य भएको छ त्यस बेला नेता न्यायमाथि भ्रष्टाचार तथा छलीको आरोप लागेको थियो यो मुद्दामा सुनवाई भइरहेको छ अन्तिम निर्णय आइसकेको छैन खेलकुद टाइगर ग्रुपको आयोजनामा टाइगर कप भलिबल प्रतियोगिता आगामी माघ दोस्रो सत्ता सुरु हुने भएको छ तेस्रो संस्करणको प्रतियोगिता माघ आठ गते चौध गतिसम्म आयोजना आउने भएको छ आयोजक टाइगर ग्रुपले प्रतियोगिता आयोजनाका लागि माघ आठ गतेदेखि चौध गतिसम्मको मिति नेपाल भलिबल सङ्घसँग माग गरेकोमा सङ्घले उक्त मितिमा गर्न स्वीकृति दिएको हो कार्तिक पन्ध्र गते बसेको नेपाल भलिबल संघको कार्य सम्पादन समितिको निर्णयले सो मितिमा प्रतियोगिता गर्न स्वीकृति दिएको छ